नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। आफ्नो नेतृत्वको सरकारले 3 वर्षमा गरेको काम देखेर विरोधीहरू छटपटाएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। 3 वर्षमा सरकारले असाधारण काम गरेको र त्यसबाट विरोधीहरू डराएर आफ्नै पार्टीको नेतृत्वको सरकार ढाल्न लागि परेको प्रधानमन्त्री ओलीको दाबी। असाधारण विकास गरेकाले अहिले नै सरकार ढाल्नुपर्छ भनेर देशी विदेशी षड्यन्त्रकारीहरू जुर्मराएको आरोप। निर्मला भागरथी लगायतका बलात्कारी र हत्याका आरोपितहरूलाई कारबाही गरेरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। रूपन्देहीमा बुटवलदेखि पाल्पा जोड्ने केबल कारको शिलान्यास। बुटवलको चिडिया खोलादेखि पूर्व पाल्पाको बसन्तपुरसम्म जोड्ने केबल कारको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बुटवलको बमघाटमा शिलान्यास। लुम्बिनी केबल कारको लम्बाइ 3 किलोमिटर हुने। 3 अर्ब 52 करोड रुपैयाँको लागतमा केबल कार निर्माण हुने। नेपाल सरकारले लुम्बिनी केबल कार प्रालीलाई बुटवलदेखि बसन्तपुरसम्मको 3 किलोमिटर बीचमा पर्ने वन क्षेत्र उपयोग गर्न पाउने गरी गरिसकेको छ स्वीकृति प्रदान। 1 वर्षभित्र केबल कार निर्माण हुने प्रधानमन्त्री ओलीद्वारा विश्वास व्यक्त। केबल कार निर्माणका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। आयोजना तोकिएको समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको प्रतिबद्धता। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षद्वारा शनिबार देशभर जनयुद्ध दिवसको आयोजना। दिवसको अवसरमा नेकपा पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालद्वारा सम्बोधन। 7 दशक लामो संघर्षबाट प्राप्त भएको उपलब्धि खतरामा परेको अध्यक्ष दाहालको भनाई। हजारौं शहीदले रगत बगाएर प्राप्त गरेको संविधान कुल्चिने षड्यन्त्र भइरहेको दाहालको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले हजारौं शहीदहरूको बलिदानीबाट आएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई कुल्चिन खोजेको अध्यक्ष दाहालको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीलाई दक्षिणपन्थी र प्रतिक्रान्ति कित्तासँग तुलना गर्दै यस्तो दुष्प्रयास नगर्न आग्रह। सरकारले गरेको प्रतिगमनकारी कदमका विरुद्ध नेपालका सबै जनता एकजुट हुने बेला भएको अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई निरङ्कुशतातर्फ लैजानका लागि प्रतिनिधि सभा विघटन गरेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कांग्रेसको 77 वटै जिल्लामा आयोजना गर्न लागि फागुन 3 गतेको प्रदर्शनमा सहभागी हुनका लागि अपील। सरकारको पछिल्लो काम कारबाहीले मुलुकलाई निरङ्कुशतातर्फ धकेल्दै गएको तर्क। नेता पौडेलले मुलुकलाई जोगाउन संविधान लोकतन्त्र र समावेशिताको रक्षाका लागि आम लोकतन्त्रवादीहरूले सशक्त ढंगले प्रस्तुत हुनुपर्ने बेला आएको तर्क। नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालद्वारा काठमाडौँमा गंगा कार्की विश्वको दुस्साध्य जनयुद्ध पुस्तक सार्वजनिक। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रतिक्रान्तिकारी सोचसहित हमला भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको भनाई। ठूलो बलिदानी पछि प्राप्त उपलब्धि संकटमा परेकाले एकताबद्ध भएर त्यसको रक्षा गर्नुपर्नेमा अध्यक्ष दाहालको जोड। अध्यक्ष दाहालद्वारा जनयुद्ध दिवसकै अवसरमा बारबर्दिया नगरपालिकाले आयोजना गरेको जीवन गाथा पुस्तक पनि विमोचन। जनयुद्धमा शहीद ज्यान गुमाएका बेपत्ता पारिएका तथा घाइते योद्धाहरूको जीवन गाथा सार्वजनिक गरेकोमा अध्यक्ष दाहालद्वारा धन्यवाद ज्ञापन। जीवन गाथा पुस्तकमा जनयुद्धको तयारीको क्रममा बर्दिया जिल्लामा शहीद ज्यान गुमाएका बेपत्ता पारिएका तथा घाइते योद्धाहरूको जीवन गाथा गरिएको छ संग्रहित। प्रकाशित जीवन गाथामा 680 योद्धाहरूको समेटिएको छ जीवनी। 328 शहीद तथा मारिएका व्यक्तिहरू, 250 जना बेपत्ता पारिएका व्यक्तिहरू र 102 जना घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको समेटिएको छ जीवन गाथा। बलात्कारीलाई सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि युवा युवतीहरूद्वारा प्रदर्शन। आँखामा कालोपट्टी बाँधेर विरोध प्रदर्शनमा उत्रिएका युवतीहरूले बलात्कारी हत्याराहरूलाई सार्वजनिक गर्न र पीडितलाई न्याय दिन माग गर्दै गरेका हुन् नाराबाजी। सेतो लुगा लगाएर ब्यानर सहित अग्रभागमा 3 जना महिलाले प्रतीकात्मक रूपमा गरेका थिए विरोध प्रदर्शन। उनीहरूले हत्यारालाई सार्वजनिक गर बलात्कारीलाई फाँसी दे जस्ता लगाएका थिए नाराबाजी।
मुलुकका विभिन्न स्थानमा बालिका बलात्कार र हत्यामा संलग्नको पहिचान र कारबाही नभएपछि त्यसको विरोधमा काठमाडौँमा दिनहुँ जसो हुँदै आएको छ प्रदर्शन। काठमाडौँको माइतीघर मण्डलामा सरकारको प्रतिगमनकारी कदम विरुद्ध नागरिक समाजका प्रतिनिधिद्वारा प्रदर्शन। प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन भन्दै नागरिक समाजका प्रतिनिधिले गरेका हुन् माइतीघर मण्डलामा प्रदर्शन। विभिन्न नारा लेखिएका पर्चासहित उपस्थित नागरिक समाजका प्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्ला कदमको गरेका थिए विरोध। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान चितवनद्वारा शनिबारबाट सौराहामा सडक फुड फेस्टिभल सुरु। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान चितवनले गरेको हो फुड फेस्टिभलको आयोजना। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान चितवनले फागुन 3 गतेसम्म फेस्टिभलको आयोजना गर्ने। प्रणय दिवसको अवसरमा आयोजना गरिएको फेस्टिभलमा प्रेममा रहेका युवा युवतीदेखि परिवारसँग रमाउनेहरूका लागि सेवा उपलब्ध गराइने। फेस्टिभलको 15औं संस्करण हात्ती चोकदेखि राप्ती ड्याकसम्म 600 मिटर भित्रको सडकमा गर्न लागि उल्लेख। हरेक दिन साँझ 5 बजेदेखि राति 10 बजेसम्म पर्यटकलाई विभिन्न खानाका परिकारसहित सांस्कृतिक कार्यक्रममा रमाउन पाउने व्यवस्था। सडक किनारमा 80 वटा रेस्टुरेन्टले विदेशी खानासहित थारू, नेवारी तथा नेपाली परम्परागत खाना उपलब्ध गराउने। 3 दिनसम्म खानाका परिकारसँगै थारू, मगर, गुरुङ, नेवारी समुदायका मौलिक संस्कृति झल्कने झाँकी तथा पञ्चे बाजा प्रस्तुत हुने। कपिलवस्तुको जवाबभारी स्थित महालक्ष्मी सुगर मिल 3 वर्ष अगाडि सर्लाही सरेपछि किसान सस्तो मूल्यमा उखु बिक्री गर्न बाध्य। मिल सञ्चालक उखु किसान बीच रकम भुक्तानीको विषयमा विगतमा पटक पटक विवाद भएपछि मिल सर्लाही पुगेपछि किसानहरू सस्तो मूल्यमा भेली उद्योगमा बिक्री गर्न बाध्य। कपिलवस्तुको पश्चिम दक्षिणका अधिकांश किसानको वर्षभरिको जीविका चलाउने माध्यम उखु भएकाले नगद पाउने भएपछि क्रेसरमा प्रति क्विन्टल 400 देखि 450 रुपैयाँमा बिक्री गर्दै। कपिलवस्तुमा वर्षमा झन्डै 5000 हेक्टर क्षेत्रफलमा हुने गरेको छ उखु खेती। नीति निर्माता र राजनीतिक पार्टीहरूको निजी क्षेत्रलाई हेर्ने दृष्टि राम्रो नभएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। मुलुकको 80% रोजगारी निजी क्षेत्रले धानेको बताउँदै राजस्वमा समेत अग्रस्थानमा निजी क्षेत्रको योगदान रहेको अध्यक्ष गोल्छाको भनाई। पछिल्लो समय उद्योग सञ्चालनका लागि जग्गा प्राप्त ठूलो समस्याको रूपमा देखिएको अध्यक्ष गोल्छाको भनाई। जग्गामा लगानी गरेर उद्योग चलाउने कुरा असम्भव बन्दै गइरहेकाले राज्यले आवश्यक वातावरण बनाइदिनुपर्ने अध्यक्ष गोल्छाको धारणा। जितपुर सिमरा नगर उद्योग वाणिज्य संघले जितपुर सिमरा 7 को जितपुर बजार नजिकै 2 कट्ठा 2 धुरमा 8 कोठाको 3 तल्ले भवन 1 करोड 35 लाख रुपैयाँको लागतमा गरेको छ निर्माण सम्पन्न। इलामको पर्यटक स्थल माई पोखरीदेखि सन्दकपुर पुग्ने 40 किलोमिटर लामो पर्यटन पदमार्ग निर्माण सुरु। नेपाल सरकारले एक प्रदेश एक सांस्कृतिक ग्राममा घोषणा भएको सन्दकपुर गाउँपालिका भित्रका पर्यटक स्थलको फन्को मार्न सकिने गरी पदमार्ग गरिएको हो निर्माण। हिमाली दृश्य, लेकाली जनजीवन र प्राकृतिक सुन्दरताको अध्ययनका लागि इलामको सन्दकपुरमा पदमार्ग निर्माण थालियो। रामसार क्षेत्रमा घोषित घुम्नै पर्ने पर्यटकीय क्षेत्र माई पोखरीदेखि प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर हुँदै ढाप पोखरी जोड्ने पदमार्ग भइरहेको हो निर्माण। पर्यटन विभागले सन्दकपुर 1 को माई पोखरी र 5 को ढाप पोखरीबाट गर्दै आएको छ पदमार्ग निर्माण। पदमार्ग हुँदै इलामको चुचुरो रहेको पर्यटकीय क्षेत्र सन्दकपुर, छिन्टापु, हाङ्गे थाप लगायतका पर्यटकीय स्थल पुग्न सकिने। पदमार्ग यात्राका क्रममा लोपोन्मुख वन्यजन्तु रेड पाण्डा, काँडे भ्याकुर, गिद्ध, हिमाली फूलहरू, जडीबुटी, चराहरू र दर्जनौं हिमश्रृङ्खलाको अध्ययन गर्न सकिने। 5 वर्षमा निर्माण सम्पन्न हुने 40 किलोमिटर पदमार्गको गत आर्थिक वर्षमा 10 किलोमिटर र चालू आर्थिक वर्षमा 10 किलोमिटर भइरहेको छ निर्माण। पदमार्ग निर्माणका लागि गत वर्ष 2 करोड 40 लाख र चालू आर्थिक वर्षमा 2 करोड 87 लाख खर्च हुने अनुमान। बाँकेको दुर्गम क्षेत्रका रूपमा परिचित नरैनापुर गाउँपालिका बिस्तारै विकासको गतिमा अगाडि बढ्दै। कोरोना महामारीका कारण शिथिल बनेको नरैनापुरमा अहिले विकास निर्माणका नतिजाहरू देखा पर्न थाले। सडक सञ्जाल, विद्युत विस्तार भइसकेको छ भने स्वास्थ्य क्षेत्रमा पनि केही सुधार। प्रत्येक विद्यालयले शिक्षकको पूर्ति गरेको खण्डमा अझै शिक्षाको गुणस्तरमा वृद्धि हुने स्थानीयको भनाई।
विद्युतीकरण, सडक र शिक्षा क्षेत्रमा नरैनापुरले ठूलो मात्रामा पाएको छ केन्द्रीय बजेट। नरैनापुरमा प्राविधिक शिक्षाको पनि सुरुवात गरिएको गाउँपालिकाको भनाई। माघ महिनाको सुरुवातदेखि बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह बढ्यो। नेपाल बैंकर्स एसोसिएसनको तथ्याङ्क अनुसार गत एक हप्तामा बैंकहरूको निक्षेप संकलन 5 अर्ब रुपैयाँले बढेको तथ्याङ्क। कर्जा लगानी पनि 20 अर्ब रुपैयाँले बढ्यो। अघिल्लो साता पनि निक्षेप संकलन 10 अर्बले बढ्दा कर्जा लगानी बढेको थियो 21 अर्ब रुपैयाँले। माघ 10 गतेसम्ममा बैंकहरूको निक्षेप संकलन 37 अर्ब 84 अर्ब पुगेको थियो भने कर्जा लगानी 32 खर्ब 88 अर्ब रुपैयाँ। आर्थिक वर्ष 2077-78 को 6 महिनामा कुल आन्तरिक कर्जा 8.2% बढ्यो। वार्षिक बिन्दुगत आधारमा 2077 पौष मसान्तमा यस्तो कर्जा 20.1% वृद्धि। मेक्सिकोमा रहेका हजारौं शरणार्थी अमेरिकाले आफ्नो देशमा प्रवेश अनुमति। मेक्सिकोमा फँसेका 25,000 शरणार्थीहरूलाई अमेरिका प्रवेशमा अनुमति दिइएको बीबीसीद्वारा उल्लेख। अर्को हप्ताबाट अमेरिकाको शरण खोजिरहेका मेक्सिकनहरूलाई अमेरिकी सरकारले अमेरिकामा ल्याउने प्रक्रियाको सुरुवात हुने। उनीहरूको कोरोना रिपोर्ट भने नेगेटिभ हुनुपर्ने। बाइडेन प्रशासनले मेक्सिकन शरणार्थीहरूलाई अमेरिका प्रवेशका लागि दिएको हो अनुमति। द्वन्द्वग्रस्त मुलुक यमनमा सन् 2021मा 20 लाखभन्दा बढी बालबालिका भोकमरीमा पर्ने संयुक्त राष्ट्र संघको आकलन। संयुक्त राष्ट्र संघले विभिन्न निकायले सार्वजनिक गरेका विवरणहरूका अनुसार उनीहरू 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरू मात्रै। लामो समयदेखिको द्वन्द्वका कारण बालबालिकाहरूले भोकमरीको सामना गर्नुपर्ने अवस्था आएको उल्लेख। यो वर्ष भोकमरी तथा कुपोषणमा पर्ने 20 लाख मध्ये करिब 4 लाख बालबालिकामा मृत्युको जोखिम देखिएको पनि राष्ट्रसङ्घीय निकायद्वारा उल्लेख। 12 लाखभन्दा बढी गर्भवती तथा सुत्केरी महिलाहरूलाई पनि कुपोषणको खतरा रहेको तथ्याङ्क। भोकमरीमा पर्ने र मृत्यु हुनेहरूको संख्या अघिल्लो वर्षको भन्दा धेरै हुने अनुमान। भारतको तमिलनाडुमा रहेको पटाका फ्याक्ट्रीमा भीषण आगलागी हुँदा 11 जनाको मृत्यु। तमिलनाडुको विरुधुनगर स्थित पटाका फ्याक्ट्रीमा आगलागी हुँदा 11 जनाको भएको हो मृत्यु। भारतीय सञ्चार माध्यमका अनुसार आगलागीमा 36 जनाभन्दा बढी भएका छन् घाइते। मृत्यु हुनेहरूको संख्या बढ्न सक्ने उल्लेख। स्थानीय अधिकारीका अनुसार रसायनहरूको मिश्रण गर्ने क्रममा घर्षण उत्पन्न हुँदा भएको हो आगलागी। आगोलाई नियन्त्रणमा लिन घटनास्थलमा पठाइएको थियो 10 वटा बारुद यन्त्र। स्थानीय सरकारले मृतकका परिवारलाई 3 लाख र गम्भीर घाइते भएकाहरूलाई 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने गरेको घोषणा। विभागीय टिम एपीएफद्वारा राष्ट्रिय महिला लीग फुटबलमा पराजित यात्रा कायमै। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा वालिङ नगरपालिकालाई 6-0 गोल अन्तरले हराउँदै एपीएफले जितको यात्रालाई राखेको हो कायम। एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक सहित गरिन् 5 गोल। प्रीति राईको नाममा रह्यो 1 गोल। वालिङ विरुद्ध एपीएफले 7औं मिनेटमा सावित्राको गोलबाट बनाएको थियो अग्रता। जितसँगै एपीएफले 9 खेलमा 27 अङ्क जोड्यो। वालिङ 9 खेलमा 14 अङ्क जोडेर रहेको छ तेस्रो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।